Namaste and good evening everyone. Welcome to my Mero English Guru YouTube channel. Today we are discuss about in, on and by. हामीले नेपालीमा चाहिँ मा भनेर भन्छौँ। म आज बसमा जाँदैछु, म आज ट्याक्सीमा जाँदैछु, म आज ट्रेनमा जाँदैछु। तर इङ्ग्लिसमा चाहिँ नेपालीमा चाहिँ माले मात्रै काम गर्थ्यो भने इङ्ग्लिसमा चाहिँ तीनवटा कुराले काम गर्छ। इङ्ग्लिसमा चाहिँ इनले काम गर्ने भो, अनले काम गर्ने भो र बाइले काम गर्ने भो। गट इट? जस्तै लेट्स गो इन अ कार, कारमा जान्छु भन्दाखेरि इनको प्रयोग हुने भो। लेट्स गो अन अ बस, बसमा जान्छु भन्दाखेरि अनले काम गर्ने भो। लेट्स गो बाई ट्रेन, ट्रेनमा जान्छु भन्दाखेरि बाइले काम गर्ने भो। हजुरहरू कन्फ्युज नभइकन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म हजुरहरू यो तीनैवटालाई क्लियर बनाएर म हजुरहरूलाई बुझाउने छु। प्लिज डोन्ट स्किप दिस भिडियो, वाच टिल द एन्ड। लेट्स बिगिन द क्लास। व्हाइट बोर्ड यहाँ हामीले देख्न सक्छौँ इन, अन, बाई। इन, अन, बाईको प्रयोग चाहिँ हामीले अघि हेरिसक्यौँ। इनको प्रयोग हामीले कारमा गरेको थियौँ, अनको प्रयोग हामीले बसमा गरेको थियौँ र बाईको प्रयोग हामीले ट्रेनमा गरेको थियौँ। र अब हामीले यहाँ डिटेलमा हेर्न सक्छौँ इनको प्रयोग हामीले कारमा गरेका छौँ, अनको प्रयोग हामीले यहाँ बसमा गरेका छौँ र बाईको प्रयोग हामीले यहाँ ट्रेनमा गरेका छौँ है, यहाँ ट्रेनमा गरेको छौँ। म तपाईहरुलाई अब क्लियर बुझाउँछु कि कुन चाहिँ अवस्थामा चाहिँ इनको प्रयोग गर्ने, कुन चाहिँ अवस्थामा अनको प्रयोग गर्ने र कुन चाहिँ अवस्थामा बाईको प्रयोग गर्ने। बाईको प्रयोग अनको अवस्थामा नि गर्न सकिन्छ र त्यो कुन अवस्था हुन्छ म त्यो तपाईहरुलाई क्लियर यो भिडियोमा बताउने छु। फर्स्ट सुरु हामी इनबाट जाउँ है त। इनको प्रयोग यहाँ हेर्न सक्नुहुन्छ। इनको प्रयोग कुन अवस्थामा गरिन्छ भन्दाखेरि इन अ कार। इन अ कार, हामी इन अ कार, कारमा भन्दाखेरि इन अ कार, इन अ ट्याक्सी, इन अ भेन, इन एन एम्बुलेन्स, इन एन हेलिकप्टर। यो चाहिँ कस्तो खालको हो भने जहाँ चाहिँ हामी बसिसकेपछि चाहिँ हिँडुल गर्न सक्दैनौँ त्यो अवस्थामा चाहिँ, त्यो अवस्थाको साधनमा चाहिँ हामी इनको प्रयोग गर्छौँ। जुन साधनमा बसिसकेपछि चाहिँ हिँडुल गर्न सक्दैनौँ, जुन सानो खालको चार पाङ्ग्रे साधन हुन्छ, सानो खालको चार पाङ्ग्रे साधन जुनभित्र बसिसकेपछि हिँडुल गर्न सकिँदैन भने त्यस्तो साधनको अगाडिको के को प्रयोग गरिन्छ? इनको प्रयोग गरिन्छ। र त्यस्तो साधनको अगाडि जहिले पनि आर्टिकल आएको हुन्छ है। आर्टिकलको भिडियो मैले दिस भिडियो इज माई इन अ प्रोभिज भिडियो है, इन माई प्रोभिज भिडियो अलरेडी अपलोडेड इन माई प्रोभिज भिडियो। जस्ट चेकअप माई बेसिक ग्रामर्स भिडियो मैले पहिले नै अपलोड गरिसकेको छु, चेकआउट गर्न सक्नुहुन्छ। आर्टिकल भनेको ए, एन र द हुन्छ। यहाँ आर्टिकलहरू देख्न सक्नुहुन्छ ए र एन छ। एइआइओयुबाट सुरु भएको अगाडि चाहिँ एनको प्रयोग गरिन्छ। यहाँ एबाट सुरु भएको कारणले एनको प्रयोग गरिएको छ। अहिले बुझ्नुपर्ने कुरो चाहिँ इनको प्रयोग चाहिँ सानो खाले चार पाङ्ग्रे गाडी जुनभित्र छिरिसकेपछि हिँडुल गर्न सकिँदैन त्यस्तोको त्यो अवस्थामा चाहिँ इनको प्रयोग गरिन्छ। गट इट? अब आयो अनको। अन कस्तो अवस्थामा प्रयोग गरिन्छ त? यो प्रयोग गर्ने अवस्था रहेको छ चार पाङ्ग्रे गाडी प्लस ठुलो गाडी जुनभित्र चाहिँ हामी बसिसकेपछि। यसको फर्स्ट सुरु हेरौँ कुन कुन छ। अन अ ट्रेन, ट्रेनमा है। अन अ सिप, जस्तै त्यो उमा हुन्छ नि सिपमा के, जस्तै तपाईँको चाहिँ कस्तो हुन्छ भने समुद्रमा चाहिँ सिपहरू हुन्छ नि ठुल्ठुला, तिनीहरू। अन अ प्लेन, प्लेनमा। अन अ बस, बसमा। अन अ बोट, बोटमा। अन अ बाइसाइकल, बाइसाइकल के साइकलमा पनि यसको प्रयोग हुने भयो। अन अ मोटरसाइकल, मोटरसाइकलमा। अन अ हर्स, घोडामा पनि यसको के हुने भयो? प्रयोग हुने भयो। घोडामा, जस्तै घोडामा बस्दाखेरि चाहिँ के को प्रयोग गर्ने भयो त? अनकै प्रयोग गरिने भयो। गट इट? जुनमा चाहिँ बस्दाखेरि हिँडुल गर्न सकिन्छ है। तपाईँ ट्रेनमा बस्नुभयो भने तपाईँ उभिन सक्नुहुन्छ, हिँडुल गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा अनको प्रयोग गरिन्छ। अनको प्रयोग गर्दा पनि आर्टिकलहरूको युज गर्नुपर्ने हुन्छ है, आर्टिकलहरूको युज गर्नुपर्ने हुन्छ।
इन र अनको तपाईँले प्रयोग गर्न बुझिसक्नुभयो। इनको प्रयोग त्यस्तो अवस्थामा गरिन्छ जुन चाहिँ चार पाङ्ग्रे गाडी जुनभित्र बसिसकेपछि हिँडुल गर्न सकिँदैन। तपाईँ हेलिकप्टरभित्र बस्नु भएपछि हिँडुल गर्न सक्नुहुन्न है। तर तपाईँ चाहिँ बोटभित्र, बोट त सानो हो नि है, बोट त सानो हुन्छ, तर यो भित्र तपाईँ उभिन सक्नुहुन्छ, हिँडुल गर्न सक्नुहुन्छ है। यो चाहिँ यो अवस्थामा चाहिँ अनको प्रयोग लाग्ने भयो, यो अवस्थामा इनको प्रयोग लाग्ने भयो। तपाईँहरूले बुझिसक्नुभयो। अब तपाईँहरूलाई म बाईको देखाउँछु है। म तपाईँहरूलाई बाईको प्रयोग देखाउने छु। बाईको प्रयोग चाहिँ तपाईँहरूले कुनै विदाउट आर्टिकल गर्न सक्नुहुन्छ है। यसमा चाहिँ आर्टिकलको युज गर्न पर्दैन। आर्टिकल भनेको ए, एन र द, यो तीनटाको प्रयोग बिना नै गर्न सकिन्छ। जस्तै बाई इयर है, बाई इयर, बाई वाटर, बाई ल्यान्ड, बाई रोड, बाई रेल, बाई सी, सी भनेको समुद्र है, बाई फ्लाइट है, त्यो फ्लाइट अब के भन्छ यो हाम्रो हवाई जहाज मार्फत, बाई कार हेर्नु सक्नुहुन्छ। कारको प्रयोग त तपाईँले इन यो यसमा पनि गर्न सक्नुहुन्थ्यो, इन अ कार भनेर पनि। कारकोमा तपाईँले इन चाहिँ तपाईँले कारमा प्रयोग गर्दाखेरि आर्टिकल युज गर्नु पर्थ्यो। तर तपाईँले कारको अगाडि बाई युज गर्नुहुन्छ भने आर्टिकल विदाउट आर्टिकल युज गर्नुपर्ने हुन्छ के, बाई कार। गट इट? बाई कार, बाई बस, बाई ट्रेन, बाई सिप। गट इट? विदाउट आर्टिकल बाईको युज गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? बाईको युज चाहिँ हवाई मार्ग, जल मार्ग, रोड मार्ग हुँदै अनि त्यहाँबाट फ्लाइट, बाई फ्लाइट, बाई सी, बाई रेल, यसरी चाहिँ बाईको प्रयोग गरिन्छ। अब म हजुरहरूलाई चाहिँ के भन्छ चारवटा जति क्वेसन दिनेछु यो व्हाइट बोर्डमा। हजुरहरूले चाहिँ एन्सर दिनुपर्ने हुन्छ मुनि कमेन्ट सेक्सनमा। म यहाँ अब क्वेसन लेख्नेछु, हजुरहरूले एन्सर दिनु होला है त। ओके देन। डियर स्टुडेन्ट, देखिसक्नुभयो व्हाइट बोर्डमा मैले चारवटा क्वेसन हजुरहरूको लागि ल्याएको छु। यो चारवटा क्वेसन हजुरहरूले एन्सर मुनि कमेन्ट सेक्सनमा लेखिसक्नु भयो होला आशा छ। यो चारवटा क्वेसन यस प्रकार रहेको छ। फर्स्टको क्वेसन रहेको छ वी अफन ट्राभल डट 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 कार। यसमा अब के लाग्छ? अन लाग्छ, इन लाग्छ, बाई लाग्छ। अब यसमा के लाग्छ भन्नुहोस् त? यसमा अब यहाँनिर आर्टिकल पनि केही छैन है। वी अफन ट्राभल, अफन भनेको प्राय जसो है। वी अफन ट्राभल, हामी प्राय जसो ट्राभल गर्छौँ, कारमा चाहिँ ट्राभल गर्छौँ। अब कार भनेको सानो सानो चिज हो, यसमा पसिसकेपछि के गर्न सकिँदैन? हिँडुल गर्न सकिँदैन है, हिँडुल गर्न सकिँदैन। अब यसमा इन लाउन हुन्थ्यो तर आर्टिकल छैन। आर्टिकल नभइसकेपछि के गर्न सकियो? बाई लाउन सकियो है। यसमा बाई अ कार भनेर भन्न सकियो। गट इट? यसै गरी नेक्स्ट एनदर वान रहेको छ आई डोन्ट लाइक टु गो, मलाई जान मन पर्दैन। अ ट्रेन, मलाई चाहिँ ट्रेनमा जान मन पर्दैन। यसमा आर्टिकल पनि छ, हेर्नु त, आर्टिकल पनि छ, ट्रेन पनि छ, ठुलो पनि छ जसमा हिँडुल पनि गर्न सकिन्छ र आर्टिकल पनि छ। हजुरहरूले अनुमान गरिसक्नुभयो एन्ड यु आर राइट। यसमा अन लाग्छ है, यसमा अन लाग्ने भयो। गट इट? यसै गरी एनदर वान रहेको छ क्यान आई गो अ ट्याक्सी भनेको छ। यहाँ आर्टिकल छ, हेर्न सक्नुहुन्छ, आर्टिकल छ ट्याक्सी। ट्याक्सीभित्र छिरिसकेपछि के गर्न सकिँदैन? हिँडुल गर्न सकिँदैन भनेपछि यसमा इन लाग्ने भयो। यसमा के लाग्ने भयो त? इन लाग्ने भयो है। यसै गरी एनदर वान रहेको छ दे अराइभ्ड, उनीहरू आइपुगे। अ मोटरसाइकल, उनीहरू मोटरसाइकलबाट चाहिँ आइपुगे। यहाँ के रहेको छ? आर्टिकल रहेको छ, आर्टिकल रहेको छ र मोटरसाइकलबाट चाहिँ आइपुगेको छन्। मोटरसाइकल अनि बाइसाइकल अनि हर्स, जुन घोडामा चढेपछि चाहिँ के लाग्छ भनेको थियौँ हामीले? अन लाग्छ भनेको थियौँ, अन लाग्छ भनेको थियौँ है।
यसरी चाहिँ हाम्रो आजको टपिक्स यहीँ समाप्त हुन्छ। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल। इफ यु लाइक दिस भिडियो, प्लिज लाइक दिस भिडियो एन्ड सेयर दिस युर फ्रेन्ड्स एन्ड कलिग्स। We will be meet you another video. See you on next video. Bye bye.